यहाँहरु सबैलाई जय मसीह। अनि आज पहिलो हप्ता पहिलो आइतबार 2021 को प्रभुलाई धन्यवाद। हामीले राम्रोसँगले वर्शिप गरेका छौं, परमेश्वरको आराधना गरेका छौं। प्रभुलाई नै महिमा भएको होस्। र आजको वचनमा म जाँदै छु फिलिप्पी 3 अध्यायको 12, 13, 14 पद। म शीर्षक भन्दै छु माई लाइफ अहेड। अब अगाडिको मेरो जीवन कस्तो हुन्छ, के हुन्छ, कसरी चल्नुपर्छ, मेरो आगामी सालको अब अथवा यो नयाँ सालमा मेरो जीवन कस्तो हुनुपर्छ है। म अब अगाडिको मेरो जीवन कस्तो रहनेछ, माई लाइफ अहेड। फिलिप्पी 3 को 12, 13, 14 पद अनुसार म यहाँ यसरी पढ्दैछु। अबको 2021 अथवा 2021 वर्षमा 5 वटा कुरा हुनुपर्छ हाम्रो जीवनमा। ती कुराहरू चाहिँ तपाईहरुको समक्षमा हामी बिस्तारै छलफल गर्दै मनन गर्दै राख्ने छौं। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु। जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो, भाइ हो, मैले यो सबै पक्रिसकेको छु भनी म ठान्दिन, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलाहाटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अगाडि अथवा अघि बढ्दछु। पौल प्रेरितले फिलिप्पीका मण्डलीहरूलाई यी वचनले सान्त्वना दिँदै, शिक्षा दिँदै, चुनौती पनि दिँदै उनले चाहिँ यसरी लेखेको कुरा हामी पाउँदछौँ। यो पदहरूबाट र अन्य रिफरेन्स पदहरूबाट 2021 वर्षमा हामीले गर्नुपर्ने 5 वटा अथवा हामीमा हुनुपर्ने 5 वटा कुराहरू तपाईहरुको अगाडि विस्तृत प्रकारले म राख्दैछु। 1 नम्बरमा चाहिँ एकदमै स्वस्थ र सठिक सो अवधारणा हुनुपर्छ। हैव अ साउन्ड सेल्फ पर्सपेक्टिभ। आफ्नो धारणा मेरो निम्ति, अरूको निम्ति कस्तो हुनुपर्छ, हेल्दी, स्वस्थ धारणा है, सठिक प्रकारको धारणा, अनहेल्दी धारणा होइन, अनहेल्दी पर्सपेक्टिभ होइन, नेगेटिभ पर्सपेक्टिभ होइन है। कोरोना चाहिँ पोजिटिभ भयो भने ठिक, तर धारणा, तपाईको एटिट्युड, मेरो एटिट्युड चाहिँ नेगेटिभ भयो भने चाहिँ बेठिक है। प्राय सबै कुरा नेगेटिभ, रोग बिमार कष्ट चाहिँ एचआईभी नेगेटिभ, कोरोना नेगेटिभ भयो भने चाहिँ एकदम ठिक हो। तर एटिट्युड चाहिँ, हाम्रो अवधारणा चाहिँ, हाम्रो पर्सपेक्टिभ, कन्सेप्ट चाहिँ नेगेटिभ भइदियो भने त्यसले बिगार गर्छ। यसकारण यो वर्षमा हामीले मनन गरौँ, मानिलियौँ, प्रभु ममा तपाईँ परमेश्वरले एउटा साउन्ड सेल्फ पर्सपेक्टिभ दिनुहोस्, मलाई एकदमै स्वास्थ्यकर सठिक प्रकारको सो अवधारणा दिनुहोस्, मेरो विचारहरू सकारात्मक हुन सकेकोस् आफूप्रति र अरूप्रति पनि भनेर हामीले प्रार्थना गर्न सक्छौँ। पावल कस्तो व्यक्ति थियो भने, पावल एकदमै पढेको व्यक्ति थियो, सिपालु व्यक्ति थियो, र पनि उसले चाहिँ यो खण्डहरूमा अघि हामीले पढ्यौँ, ही वाज नट पर्फेक्ट एन्ड ह्याड नट अराइभ्ड। एउटा गन्तव्यमा पुग्न सकिरहेको अवस्था थिएन। आफूले आफूलाई कमजोर त होइन, तर अझै अपूर्ण ठानिरहेको थियो। अपूर्ण चाहिँ पावलले ठानेको थियो, असिद्ध ठानिरहेको थियो। ही वाज नट पर्फेक्ट। उसले के भन्दैछ, म एकदमै सिद्ध त छुइनँ, म ठिक छुइनँ, मैले सबै कुराहरू हासिल गरिसकेको छुइनँ, म गन्तव्यमा पुगेको छुइनँ अझै पनि भन्ने सोच पावलको थियो। प्रिय, जो कोही व्यक्तिले अब मलाई भयो, मलाई पुग्यो है, मैले अब सबै कुरा जाने, मलाई सबै कुरा थाहा छ भन्छ भने त्यो व्यक्तिलाई जस्तो अरू कसैलाई पनि थाहा छैन। जसले भन्छ म एकदम सिपालु छु, म बाठो छु, मैले सबै भ्याइसकेँ, पढिसकेँ, अनुभव गरिसकेँ, सबै कुरा थाहा छ मलाई भन्छ भने त्यो मान्छे जस्तो नजान्ने गैबर कोही पनि हुँदैन। प्रिय, इतिहासमा हेर्नुहोस्, मान्छेको घमण्डलाई विचार गर्नुहोस्,
पावल आफै पनि ही वाज नट पर्फेक्ट, ऊ सिद्ध थिएन भन्ने उनले चाहिँ अघि वचनमा कबुल गरेको छ। अनि उनी चाहिँ एउटा गन्तव्यमा अझै पनि पुगिसकेको छैन, जुन गन्तव्यमा उनी चाहिँ उन्मुख छ। ही वाज ड्रिभन टु द्याट डेस्टिनी। पावल ह्याड अ रियलिस्टिक भ्यू अफ हिमसेल्फ। उनको चाहिँ आफ्नो वास्तविक हेराइ सोचाइ आफूप्रति कस्तो हुनुपर्छ त्यस्तो थियो। आफूलाई भयङ्कर ठानेर अरूलाई एकदमै निकम्म ठान्ने होइन। म आफै पनि कमजोर छु, म आफै पनि सिद्ध भइसकेको छुइनँ, मैले पनि गन्तव्यमा पुगिसकेको छुइनँ भनेर आफूले आफ्नो कमी कमजोरी पनि उनले ठानिलिएको छ। प्रिय, he knew following Jesus is a growing process। उनलाई थाहा थियो कि प्रभु यीशु ख्रीष्टलाई पछ्याउनु भनेको चाहिँ एउटा प्रक्रिया हो। ईसाई जीवन चाहिँ गन्तव्य होइन, ईसाई जीवन चाहिँ एउटा यात्रा हो। गन्तव्यमा हामी पुग्दैछौँ। प्रिय, ईसाई जीवन चाहिँ एउटा गन्तव्य नै होइन, ईसाई जीवन चाहिँ एउटा प्रक्रिया हो, एउटा यात्रा हो। वी आर अल सोजर्नर्स, हामी सबैजना यात्रीहरू हौँ। हामी एउटा गन्तव्यमा पुग्दैछौँ, जाँदैछौँ। प्रिय, अनि ही वाज टिचेबल एन्ड एन्ड्युरेबल। ऊ चाहिँ अरूबाट पनि सिकिरहेको अवस्था थियो। पावल प्रेरितले पनि धेरै कुराहरू सिक्थे, परिस्थितिबाट सिक्थे, मानिलिन्थे है। आफ्नो गुरु थियो गमालियल, गुरुको पाउमा रहेर उनले सिक्थे। गमालियल भन्ने एकजना एकदम प्रसिद्ध शिक्षित व्यक्तिको चरणमा रहेर उनले सिक्थे। ही वाज भेरी टिचेबल। जो कोही व्यक्तिले अब मैले जाने, मलाई सिकाउनु पर्दैन, म जान्ने, म भयङ्कर, सबै कुरो थाहा छ भन्छ भने त्यो व्यक्तिको सिक्ने, बढ्ने, सोच्ने बिर्को चाहिँ अब लाग्यो, ढकनी पुरा लागिसक्यो। अब देयर इज नो स्पेस टु ग्रो। अब कुनै पनि स्पेस छैन त्यो व्यक्तिमा ग्रो हुनको निम्ति। सो वी हेभ टु बी टिचेबल। जहिले पनि सिकिरहने, जहिले पनि लर्न गरिरहने, जहिले पनि आफूलाई अपर्याप्त छु महसुस गर्ने एउटा ह्युमिलिटीमा, अनि जहिले पनि सहनशीलतामा रहिरहने। म तपाईँहरूको समक्षमा हिब्रू 12:10-11 पद पढ्दैछु, तपाईँले सुन्नुहोला। हिब्रू को पुस्तक 12 अध्यायको विशेष 10 पदबाट अगाडि यसरी लेखिएको छ, किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँको पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ है। विशेष गरिकन ताडना हामीले पाउनुपर्छ। ताडना पाइसकेपछि, अनुशासित भइसकेपछि, अनुशासनबाट गइसकेपछि, दुःखदायीबाट गइसकेपछि एकछिनको लागि त हामीलाई धेरै दुःख हुन्छ ताडना सहनुको लागि, डिसिप्लिन गर्नका निम्ति है। तर ताडना पाइसकेका र तालिम पाएकाहरूको निम्ति चाहिँ यसले पछि धार्मिकताको शान्तिपूर्ण फल फलाउँछ। यसको रिजल्ट चाहिँ कति राम्रो हुन्छ। सबै कुराहरू सिकिसकेपछि, नम्रतामा आइसकेपछि, सबै दुःख भोगिसकेपछि हामीलाई परमेश्वरले धार्मिकताको फलाउने वृक्ष बनाउनुहुन्छ। यसकारणले हाम्रो धारणा, हाम्रो सेल्फ एस्टिम, हाम्रो सेल्फ पर्सपेक्टिभ चाहिँ एकदमै साउन्ड हुन सकेको होस्, स्वस्थ हुन सकेको होस्, सठिक हुन सकेको होस्। सिक्नुपर्ने अवस्थामा सिक्न सकौँ है, नम्र हुनुपर्ने बेलामा नम्र हुन सकौँ। म जान्दिनँ भनेपछि म जान्दिनँ, मलाई थाहा छैन भनेपछि मलाई थाहा छैन, यो कुरा मलाई थाहा छ भनेपछि थाहा छ भनौँ। एउटा कोडी, एउटा कपटी व्यक्ति नहौँ। सबैभन्दा नराम्रो मान्छे चाहिँ कपटी व्यक्ति हो। नेपालीमा हामी कपटी कसलाई भन्छौँ? थाहा भएर पनि थाहा नभएको जस्तो गर्ने व्यक्ति है लाई चाहिँ हामी कपटी भन्छौँ। कपटी व्यक्ति, क्रिस्चियन चाहिँ कपटी होइन। कपटी व्यक्ति चाहिँ क्रिस्चियन बन्दैन। प्रिय, क्रिस्चियन चाहिँ कपटी कहिले पनि बन्नु हुँदैन। अब अर्को कुरा चाहिँ हाम्रो के हुनुपर्छ यो पद अनुसार भने, यो नयाँ सालमा विशेष ह्याभ सिङ्गल एम, एकल लक्ष्य हुनुपर्छ। जताभावी लक्ष्य राखेर दौडने, जताभावी हात हाल्ने, जेसुकै कुरालाई प्राथमिकता दिने होइन। प्रिय, एउटा लक्ष्य होस्। 2021 तपाईँको, मेरो, परमेश्वरमा भएर पारिवारिक लक्ष्य,
व्यक्तिगत लक्ष्य, मण्डलीको लक्ष्य एउटा होस्, सिद्ध होस्, एउटा एममा हामी अगाडि बढ्नुपर्छ प्रिय। जताभावी जो दौडिन्छ त्यो कहीँ पनि पुग्न सक्दैन। ही ह्याड भेरी फोकस्ड एम है। एकदमै अघि हामी पढ्यौँ कि फिलिपीको पुस्तकमा पावलको चाहिँ एकदमै एम थियो है, अगाडि बढ्ने एकदमै एम थियो प्रिय। म फेरि पनि पढ्दैछु त्यो पद, फिलिपीको पत्रद्वारा 3 अध्यायको विशेष 13 पद। भाइ हो, मैले यी सब पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै है, अगाडिको कुरालाई एउटा एम्बिसन राखेर, एउटा एम राखेर म चाहिँ अगाडि बढिरहेको छु। विशेष गरिकन याकुब 1:5, 6, 7, 8 पदले हामीलाई एउटा चेतावनी दिन्छ। म तपाईहरुको समक्षमा यो पद पनि राख्न चाहन्छु। जुन व्यक्तिले एम्बिसन राख्दैन, जो व्यक्तिले एउटा सोच राखेको हुँदैन, एउटा भिजन छैन है, भिजन छैन, अनि जताभावी जेसुकै कुरामा हात हाल्छ, जेसुकै कुरा मन पराउँछ भने के हुन्छ त भन्दाखेरि याकुब 1:5 देखि 8 पद म यसरी पढ्दैछु। तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नजर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शंका नगरी विश्वास साथ मागोस्। शंका गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्दै समुद्रका छाल समान हुनेछन्। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा अस्थिर हुन्छ। विशेष गरिकन 8 पद। जो व्यक्तिको दोहोरो मन छ, डबल स्ट्यान्डर्ड छ, डबल एम्बिसन छ, ट्रिपल एम्बिसन छ, मल्टिपल एम्बिसन छ है, अब हासिल गर्न सक्यो भने त राम्रै हो। तर दोहोरो मन भएको, दुई मन भएको व्यक्तिले कहिले पनि उपलब्धि गर्न सक्दैन, किनभने उसको चालचलनहरू सबै अस्थिर हुन्छ, अनस्टेबल हुन्छ, स्टेबल हुँदैन, एकदमै अनस्टेबल। अनस्टेबल भनेको चाहिँ अस्थिर, घरि यो गर्छ, घरि ऊ गर्छ, घरि भोलि के गर्छ, हिजो के गरेको थियो, पर्सिको दिन फेरि अर्कै कुरा भन्छ, कुरा पनि बदलिन्छ, भिजन पनि बदलिन्छ, उसको गर्ने तौर तरिका बदलन्छ, उनको चालचलनै बदलिन्छ, स्थिर हुँदैन, एउटा स्थिर हुँदैन, एउटा एकदमै पर्मानेन्सी कहिले पनि हुँदैन, स्टेबल हुँदैन, भेरी अनस्टेबल। अनि मान्छेले अनस्टेबल व्यक्तिलाई कहिले पनि मन पराउँदैन। हेर्नुहोस् है, अनस्टेबल कुरा गर्ने व्यक्तिको कुरा मान्छेले सुन्दैन। अनस्टेबल भिजन छ भने त्यो व्यक्तिको भिजनको पछाडि कोही पनि लाग्दैन। अनस्टेबल भनेको चाहिँ एकदमै अस्थिर। तर हाम्रो चाहिँ फोकस्ड एम्बिसन, पारिवारिक एम्बिसन, व्यक्तिको एउटा एम्बिसन, हाम्रो लक्ष्य एकदमै फोकस निर्धारित हुन सकेको प्रिय 2021 अनि उता। He put the other mind to death. अरू मनहरूलाई है, अरू मनहरू आउँछ, अरू रहरहरू हुन्छ, अरू पनि सोचहरू आउँछ, त्यस्ता कुरालाई सबै पन्छ्याउँछ। पछाडिका कुराहरू, साइडका कुराहरू, दायाँ बायाँका कुराहरू सबै पन्छ्याउँछ, सबै पन्छ्याउँछ। मैले गाडी किन्नु सोच गरेको छु भने BMW मा आँखा जान्छ, मन जान्छ, तर सबै कुराहरू विचार गरेर अन्तिममा फेरि होन्डामै ठोकिनुपर्छ होइन, टोयोटामै ठोकिनुपर्छ, किनभने अरू कुराहरू सबै मार्नुपर्छ। अरू सबै सोच विचारहरू आउँछ है, हामी प्लान गराउँछौँ, प्लान बनाउँछौँ, तर त्यो सबै कुराहरूलाई मार्नुपर्छ। आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ, योजना बनाउनुपर्छ। पावलले पनि अरू सबै उनको माइन्डका कुराहरूलाई, सोचका कुराहरूलाई, सम्झनाका कुराहरूलाई चाहिँ उनले चाहिँ डेथ गरेको छ, मारेको छ प्रिय है, लत्याएको छ। इट इज इजी टु ह्याभ टु मेनी गोल्स
धेरैवटा लक्ष्यहरू एकैचोटि हामीले निर्धारण गर्नु हामीलाई मन पर्छ। धेरै कुराहरू हाप्रा झाप यता पनि उता पनि हात हालेर है ज्याक अफ अल मास्टर्स अफ नन भन्छौँ नि, अन्तिममा गएर सबै कुराको ज्याक बन्नु खोज्छौँ तर मास्टर चाहिँ कुनै पनि कुरामा हुँदैनौँ। सबै कुरा धेरै कुरा एकैचोटि हासिल गर्न सक्छौँ तर बेटर टु ह्याभ वान फोकस है अन वान थिङ एट अ टाइम। एउटा समयमा एकचोटि एकपल्ट एउटै कुरामा मात्रै हामीले फोकस गर्न सक्यौँ भने चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। एउटा स्ट्राटेजी पनि हो यो। मार्था निडेड टु डु ओन्ली वान थिङ है, यो अति नै मनपर्ने मलाई पद। मार्थाले चाहिँ खालि एउटा मात्रै कुरा गर्नु पर्थ्यो है। म तपाईँहरूको समक्षमा लुका 10:42 पढ्दैछु है। लुका 10:42 अगाडिबाटै हामीले पढ्यौँ भने यहाँ के छ भने उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मार्थाले नै रहेछ स्वागत गरेको प्रभुलाई। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी यीशुको पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले यीशुका आएर भनिन्, प्रभुज्यू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। 41 पद। तर यीशुले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे जो उसबाट खोसिने छैन। 42 पद अनुसार चाहिँ प्रभु यीशु ख्रीष्टले मार्थालाई के सुझाव दिँदैछिन्, के सुझाव दिनु भयो भने, मार्था तिमीले एउटै मात्रै कुरा गर्नुपर्छ। यु हेभ टु डु ओन्ली वान थिङ। तिमीले एउटै मात्रै कुरा गर्नुपर्छ। धेरै कुरा गरेर व्याकुल भएर व्यस्त भएर एकदमै निराश भएर हतोत्साहित भएर ओभरवेल्म्ड भएर तिमीले जिउनु हुँदैन। तिमीले एउटै मात्रै कुरा गर्नुपर्छ। अनि त्यो एउटा कुरा चाहिँ के रहेछ त भन्दाखेरि मार्थाकी बहिनी मरियमले 39 पदमा गरेको छ। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी यीशुको पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। हेर्नुहोस् त, मुख्य विषय वस्तु नगरेर, मार्थाले गर्नुपर्ने काम चाहिँ नगरेर बाहिरी बाहिरी अरू काम गरेर अरू कुरामा आफ्नो एनर्जी वेस्ट गरेर थकित भएर स्ट्रेसफुल भएर है डिप्रेस्ड भएर ओभरवेल्म भएर चाहिँ गनगन गरिरहेको छ। तर मार्थाले एउटै मात्रै कुरा गर्नु पर्थ्यो जुन कुरो आफ्नी बहिनी मरियमले गरेकी थिइन्। कुन कुरो भन्दाखेरि तिनी चाहिँ यीशुको पाउनेर बसेर यीशुको वचन सुन्नु पर्थ्यो। मार्थाले पनि खानपिन नबनाएर त्यो बेला चाहिँ यीशुको पाउनेर बसेर यीशुको वचन सुन्नु पर्थ्यो, ध्यानसित सुन्नु पर्थ्यो। अनि प्रभुले ठिक यहाँ सल्लाह दिनुभएको छ, मार्था, यु निडेड टु डु ओन्ली वान थिङ। यु निड टु डु ओन्ली वान थिङ। एउटा कुरा गर्नुपर्छ है। हामीले लक्ष्य राख्नुपर्छ। प्रिय, हाम्रो लक्ष्य कस्तो छ, हाम्रो प्रायोरिटीको तह कस्तो छ है। आज हामीले 2021 हाम्रो प्राथमिकता यो चार्टलाई हेर्न सक्नुहुन्छ। 1 2 3 4 5 छ। पहिलो प्राथमिकता गड हुनुपर्छ। एउटा विश्वासीको परमेश्वरलाई हामीले प्राथमिकता दिनुपर्छ। परमेश्वरको ठाउँमा तरुणी केटी, तन्देरी केटा, धन सम्पत्ति, काम, मर्यादा, पढाइ, सबै प्रकारका कुराहरूले नओगटेकोस्। परमेश्वरको स्थान अरू कुनै पनि कुराले ओगटेको छ भने चाहिँ त्यो चाहिँ मूर्ति पूजा हो है। मूर्तिलाई हिन्दू बुद्धिस्टले मात्रै पुज्दैन, तर क्रिस्चियनले पनि मूर्ति पूजा गरिरहेको छ। परमेश्वरको साटोमा आफ्नो काम, आफ्नो पेसा, तपाईको मनपर्ने गर्लफ्रेन्ड, बोयफ्रेन्ड, तपाईको मनपर्ने चिज, वस्तुलाई चाहिँ राख्नु भएको छ भने यु आर आइडल वर्शिपर। तपाईँ र म मूर्ति पूजक बन्छौँ। मूर्ति पूजक जस्तो घिनलाग्दो पाप बाइबलमा अरू कुनै पनि छैन। परमेश्वरको साटोमा, परमेश्वरको स्थानमा अर्को कुनै चिज, अर्को कुनै व्यक्ति, अर्को कुनै वस्तुलाई राख्नु चाहिँ मूर्ति पूजा हो।
दोस्रोमा हामीले आफ्नो परिवारलाई समय दिनुपर्छ, परिवारलाई प्राथमिकताको तहमा राख्नु पर्दछ। जसले परमेश्वरको परिवारलाई जनहरूलाई ल्याङफ्याङ पार्दछ है, आफ्नो परिवारको हेरविचार गर्नुपर्दछ, परिवारलाई बेवास्ता गर्नु हुँदैन। अनि हामी चाहिँ जहिले पनि सोच्छौँ हाम्रो मण्डली सानो भए तापनि वी आर फ्यामिली बिल्डर है। ल्याङफ्याङ भएको परिवार, एकल परिवार, छताछुल्ला भएको परिवारको बिचमा हामी सेवकाई गर्दैनौँ। परमेश्वरले चाहिँ हामीलाई ठिक प्रकारको परिवार, परमेश्वरमा भिजेको परिवार, परमेश्वरलाई प्रेम, आफ्नो परिवारलाई प्रेम गर्ने बुवा आमा, श्रीमान श्रीमती, छोराछोरी हुन सकेकोस्। वी आर फ्यामिली बिल्डर है। एकदम परिवारलाई चाहिँ ल्याङफ्याङ राखेर हालेलुया आमेन भन्दै हिँड्नुको तुक रहँदैन प्रिय। आफ्नो परिवारलाई हामीले मान्यता दिन सकौँ। आफ्नो चर्च, आफ्नो मण्डली भन्दा बाहिर धेरैजना आज फ्रिल्यान्स क्रिस्चियन्सहरू छ, फ्रिल्यान्स इभान्जेलिस्टहरू छ। अर्काको मण्डलीमा भयङ्कर, जुममा त झन्सारो होइन, मण्डली छैन, आफ्नो सेवकाई छैन, कुन मण्डलीको सदस्य हो थाहा छैन, तर अर्काको ठाउँमा भयङ्कर भैटोपल छ। युट्युबमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, धेरैजना आफ्नो जरा चाहिँ छैन, आफ्नो ठाउँ थाक थलो छैन, आफ्नो मण्डली कहाँ हो भनेर सम्झिँदाखेरि अत्तो न पत्तो अकमक्क पर्छ। आफ्नो मण्डलीलाई प्राथमिकता छैन, बाहिर देखावटी धेरै, बाहिर पनि सेवकाई गर्नुपर्छ, आफ्नो मण्डलीमा पनि सम्मिलित हुनुपर्छ प्रिय। आफ्नो कलिङ बुलाहाट, त्यसपछि चौथोमा है तपाईँको गिफ्टहरू परमेश्वरले के दिनुभएको छ, त्यो गिफ्टले परमेश्वरको स्थान ओगट्नु हुँदैन, त्यसले घमण्ड ल्याउनु हुँदैन। वर्क, हाम्रो पेसा, हामीले गरी खाने ठाउँ, हाम्रो नोकरी, हाम्रो जागिरहरू अन्तिम चरणमा छ, हामीले प्राथमिकता दिनुपर्छ। तर परमेश्वरको स्थान ओगट्ने गरिकन कामलाई बढी मात्रामा प्राथमिकता हामी दिँदैनौँ। परिवारलाई भत्ताभुङ्ग राखेर, परिवारलाई बेवास्ता गरेर काममा हामी जोतिँदैनौँ है, दास बन्दैनौँ कामको है। आफ्नो मण्डलीलाई चाहिँ प्राथमिकता नदिएर, मण्डलीलाई किनारा राखेर, मण्डलीको सेवा सङ्गतिलाई किनारा राखेर काम जहिले पनि है, त्यो हामी गर्दैनौँ प्रिय। यसकारणले यो चार्ट हेर्नुहोस् है, अनि गड, फ्यामिली, चर्च, कलिङ, वर्क, यसलाई हामीले ब्यालेन्स राख्न सकौँ, सन्तुलित राख्न सकौँ। हाम्रो प्राथमिकताको तह हामी यही प्रार्थना गर्छौँ। मत्ती 6:33 सिक ye फर्स्ट द किङडम अफ गड है। मत्ती 6:33 सर्वप्रथम परमेश्वरको राज्यको खोजी गर। परमेश्वरको राज्य खोजी गऱ्यौँ भने सबै कुराहरू हामीलाई आउँछ। आज कामको कारणले, जागिरको कारणले परमेश्वरलाई लत्याएर, परिवार लत्याएर, मण्डली लत्याएर, आफ्नो परमेश्वरले दिनुभएको कल, बोलाहाट, परमेश्वरले दिनुभएको गिफ्टलाई, परमेश्वरले दिनुभएको वरदानलाई पनि लत्याएर, अवहेलना गरेर, बेवास्ता गरेर काममा तपाईँ र म जोत्यौँ भने साँच्चै नै कामले हामीलाई दास बनिसकेको हुन्छ, गाँजिसकेको हुन्छ। अनि हितोपदेशमा लेखेअनुसार रुपियाँ पैसाको पनि एउटा पखेटा लाग्छ। तपाईँले कमाएको रुपियाँ पैसा, हामीले कमाएको रुपियाँ पैसामा पनि बुवाल पर्छ, धमिरा लाग्छ, त्यो केही न केही काम हुँदैन प्रिय। तर हाम्रो प्राथमिकताको तह यसरी राखौँ। अर्को तेस्रो कुरा चाहिँ ह्याभ अ सर्ट मेमोरी है। स्मरण शक्ति कोही बेला हामीले गुमाउनुपर्छ है। स्मरण शक्ति हराएछ तपाईँको, त सम्झने शक्ति छैन भनेर मान्छेले हामीलाई कतिचोटि हेलिएर बोल्छ। तर पावलले चाहिँ स्मरण शक्ति गुमाएको छ यहाँ है। मेमोरी पावर उनको गुम भएको छ, हराएको छ। फर्गेटिङ वाट इज बिहाइन्ड, पछाडिको कुरा चाहिँ हामीले भुल्नुपर्छ। विगतको कुराहरू, जुन कुराले हामीलाई अल्झ्याउँछ, त्यो कुराहरू हामीले भुल्नुपर्छ। 2020 को कुरा भुल्नुपर्छ, 21 अगाडि बढ्नुपर्छ, 21बाट 22 अगाडि हामीले बढ्नुपर्छ है। गाडी कुदाउँदाखेरि फ्रीवेमा मैले सिन्सिनेटी काटेँ भनेर सिन्सिनेटीको मात्रै लोभ गरेर, सिन्सिनेटीको मात्रै चाहिँ चिन्ता गरेर उहाँ मान्छे एक्रोन पुगिसक्यो, किन सम्झिबस्नु। हाम्रो चाहिँ उहाँ लक्ष्य क्लिभल्यान्ड छ भने अगाडि बढ्नुपर्छ प्रिय। ओलम्पिक रनर्सको पर्सपेक्टिभ कस्तो हुन्छ अरे भने, एउटा दौड धावक ओलम्पिकमा कुद्ने मान्छेको द ओन्ली वे टु विन अ रेस इज टु फर्गेट अल प्रिभियस भिक्ट्रिज।
एउटा ओलम्पिक रनरले म्याराथन धावकले 100 मिटर रेसमा रेस दौडने मान्छेले चाहिँ के धारणा राखेर उसले आफ्नो रेस जित्न सक्छ अरे भने he or she need to forget all previous victories. उनले पोहोरका साल अर्को एसियन कपमा है वर्ल्ड कपमा कतिवटा सुनको चाहिँ मेडलहरू पाएको थियो, गोल्ड मेडल, सिल्भर मेडलहरू सबै भुल्नुपर्छ। अगाडिको सबै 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 भिक्ट्रिजहरू, सफलताहरू उनले चाहिँ बिर्सनुपर्छ अनि त्यो भागमा चाहिँ, त्यो रेसमा चाहिँ दगुर्नुपर्छ। विच वुड गिभ यु फल्स प्राइड। त्यो अगाडिको कुराहरू, पोहोर परारको सफलताका कुराहरू, हाम्रो एचिभमेन्टका कुराहरू सम्झ्यौँ भने त्यसले चाहिँ हामीलाई के दिन्छ? फल्स प्राइड दिन्छ। त्यसले हामीलाई घमण्ड ल्याउँछ। ओहो, मैले पोहोरको साल सुनको मेडल जितेको थिएँ। अरे बाबा, पोहोर त जित्यो होला, तर अहिलेको रेसमा जित्नुपर्छ। मैले अहिले जुन रेसमा 100 मिटर ड्यासमा छु, म्याराथन रेसमा छु, मैले अहिले जित्नुपर्छ। सो डोन्ट रिमेम्बर दोज गोल्डन मेडल्स अफ पास्ट है एउटा ओलम्पिक रनरले। एन्ड अल फर्मर फेल्युर्स, अघिल्लो विगतको दिनको हाम्रो असफलताका कुराहरू है, असमझदारीका कुराहरू, फेल्युर्सहरू, तितो कुराहरू, नमिठो कुराहरू, कमी कमजोरीको कुराहरू पनि, पछिल्लो कुराहरू पनि हामीले सम्झनु हुँदैन। किनभने इट वुड गिभ यु फल्स फियर। त्यसले हामीलाई फियर लगाउँछ। ओहो, तँ लास्ट इयर पनि तैँले सिल्भर मेडल पाएको, योपालि पनि तैँले सिल्भरै पाउँछस् भन्ने प्रकारको सोच ल्याउनु हुँदैन है। तँ पोहोरको साल पनि फेल भएको, योपालि पनि फेल हुन्छस् भन्ने प्रकारको एउटा फल्स फियर ल्याउँछ। सो फल्स प्राइड र फल्स फियरले है, एउटा झुटो घमण्डले र झुटो डरले, भयले हामीलाई कुण्ठित पार्नु हुँदैन। प्रिय, हामीलाई नखुम्च्याओस्। इच रेस इज अ न्यू बिगिनिङ। हामीले के सम्झिनुपर्छ? एउटा धावकले के सम्झिन्छ, एउटा रेसरले के सम्झिन्छ? मैले हिजो पनि कुदिनँ, भोलि पनि म कुद्ने छुइनँ, आज फर्स्ट एन्ड लास्ट कुद्दैछु, मैले आज जित्नुपर्छ। इच रेस इज अ न्यू बिगिनिङ। प्रत्येक रेस, प्रत्येक दौड चाहिँ नयाँ प्रकारको दौड हुन सकेको होस्। यसकारण यो 2021 चाहिँ हाम्रो निम्ति ताजगी बन्न सकेको होस्। मानौ कि मैले नयाँ प्रकारले दौड्दैछु, मेरो जीवन नयाँ प्रकारले जिउँदैछु भन्ने हामीले सोच राख्न सकौँ। फर्गेट पास्ट फेल्युर्स एन्ड सिन्स। पछाडिका विगतका सबै असफलताहरू, पापहरूलाई तपाईँले भुल्नुपर्छ, अल्झी बस्नु हुँदैन है। फर्गेट अल पास्ट फेल्युर्स एन्ड सिन्स अफ 2020, 2019, वाट एभर। पल भाइलेन्टली पर्सिक्युटेड द चर्च। पावलले मण्डलीलाई कति धेरै चाहिँ पर्सिक्युट गरेको थियो। विचार गर्नुहोस् त, दामस्कसमा उनी चाहिँ प्रेरित 9 अध्याय अनुसार दामस्कसमा पुर्जी काटेर ऊ चाहिँ त्यहाँका विश्वासीहरूलाई पक्रेर झ्यालखानामा हाल्नको निम्ति जाँदै थिए। दोज मेमोरिज कुड ह्याभ क्रिपल्ड हिम। अब मैले चाहिँ मण्डलीलाई, विश्वासीलाई यस्तो सताएको थिएँ भनेर पुरपुरमा हात राखेर मात्रै बसेको थियो भने ती सबै मेमोरिजहरूले, ती सबै यादगारहरूले, ती सबै नकारात्मक कुराले उनलाई चाहिँ क्रिपल, प्यारालाइज बनाउने थियो। तर पावलले मण्डली स्थापना गर्दछ। जुन मण्डलीलाई उसले भत्ताभुङ्ग पारेको थियो त्यही मण्डली स्थापना गर्दछ। जो व्यक्तिहरूलाई झ्यालखानामा हालेको थियो र एउटा शारीरिक एउटा कोठामा चाहिँ थुनेको थिए, आत्मिकी प्रकारले अन्धकारको शक्तिद्वारा सुसमाचार सुनाएर पावलले चाहिँ छुटकारा दिने कोसिस गरिरहेको छ। उनले चाहिँ आफूले म चाहिँ सतावटकर्ता, म चाहिँ खराब व्यक्ति, म चाहिँ खत्तम व्यक्ति, यीशु ख्रीष्टको विरोधी भनेर सम्झेको थियो भने ऊ चाहिँ प्यारालाइज भएर बस्नुपर्ने स्थिति थियो। आज धेरै व्यक्तिहरू विगतका नराम्रा, तिता मिठा असफलता र पापको कारणले आज पनि के भइरहेको छ? तपाईँको कुण्ठित भएर बसेको छ, प्यारालाइज भएर बसेको छ। दे क्यानट मुभ एट अल। उनीहरू अगाडि बढ्न सकिरहेको अवस्था छैन, किनभने दे आर ब्याकस्लाइडेड। ब्याकस्लाइड भनेको के हो? पछाडि धकेलियो, पछाडिको कुराले उनलाई तान्यो, पुराना कुराले तानेर उनी चाहिँ, त्यो व्यक्ति चाहिँ अथवा त्यो समूह चाहिँ एकदमै प्यारालाइज भएको छ। प्रिय, यु क्यानट डु एनिथिङ प्यारालाइज भयो भने होइन। पल चोज टु लिभ बाई गड्स ग्रेस। तर पावलले चाहिँ के चुज गर्यो, के छनौट गर्यो? म परमेश्वरको अनुग्रहद्वारा म जिउने छु, नट अन हिज रिग्रेट्स।
मेरो मेरो पछुतो, मेरो असफलता, मेरो पापको कारणले म जिउने छुइनँ है, मेरो पाप स्वभाव लिएर म जिउने छुइनँ, मेरो पछुतो लिएर, विगतको मेरो पछुतो लिएर म जिउने छुइनँ, तर म परमेश्वरको अनुग्रहमा म जिउने छु भन्ने अठोट लिए। आमेन। हामीले पनि यो प्रकारको अठोटहरू लिन सकौँ प्रिय। स्टप लुकिङ ब्याक, रिमेम्बर लर्ड्स वाइफ है। पछाडि फर्केर हामी नहेरौँ 2020 के भयो, कति दुःख पाएँ, कोरोना भाइरस ह्यान त्यान है, जागिर गुम्यो, यहाँ भयो त्यहाँ भयो। लुतको स्त्रीले पछाडि फर्केर हेर्दाखेरि उनी चाहिँ नुनको खम्बा बनेकी थिइन्। त्यसरी नै विगतको दिनको हाम्रो असफलता, विगतको दिनको हाम्रो पाप, विगतको दिनको हाम्रो असमझदारी, कमी कमजोरीहरू फर्केर हेर्नु हुँदैन। हामी नुनको थाबो भएर तिनै बस्छौँ, अटल भएर बस्छौँ, हामी अगाडि बढ्न सक्दैनौँ, हामी प्यारालाइज हुन्छौँ प्रिय। अर्को कुरो, ह्याभ ए स्ट्रङ पर्स्युट, दौडने दरिलो कोसिस हुनुपर्छ। दौडिने एकदमै कोसिस हुनुपर्छ। म धेरै खेलाडीकै आज मैले लिइरहेको छु। पावल पनि एउटा खेलाडी थिए, एरिनामा गएर उनले खेल्थे। दौडने दरिलो कोसिस हुनुपर्छ, अगाडि दौडिने। एकजना कराटे मास्टरले यो इँटालाई फुटाउँछ है। इँटा कसरी फुटाउँछ अरे भने त्यो इँटामा मात्रै उनको ताक हुँदैन अरे क्या। आफ्नो हात यति साह्रो मजबुत हुन्छ, त्यो इँटाभन्दा 6 इन्च पर मेरो हात पुग्नुपर्छ। इँटा पार गरेर, यो सलिड इँटालाई चाहिँ पार गरेर मेरो हात चाहिँ 6, 7, 8 इन्च उता पारी जानुपर्छ। त्यो इँटालाई मात्रै लक्ष्य राख्यो भने त आफ्नो हात त्यहाँ दुख्छ भनेर उसले हान्दैन कराटे मास्टरले अथवा कराटे खेल्ने खेलाडीले है। पावल स्ट्रेच हिमसेल्फ टु फिनिसिङ लाइन। पावलले चाहिँ यहाँ अघि पढेको पदहरू अनुसार चाहिँ यो फिनिसिङ लाइन, डेस्टिनेसन्समा है, गन्तव्यमा आफूले आफूलाई स्ट्रेच गर्दछ, आफूले आफूलाई तन्काउँदछ, आफूले आफूलाई त्यहाँसम्म लाँदछ प्रिय। अनि अर्को कुरा चाहिँ कलसी 3:23-24 हामीले त्यो कुराहरू पाउँछौँ। स्ट्राइक थ्रु द टार्गेट, त्यो टार्गेट भन्दा पनि अझ उता हिर्काउनुपर्छ, सोच्नुपर्छ। डन्ट एम एट द ब्रिक इट्सल्फ है। यो खेलाडीले ब्रिकलाई अथवा इँटालाई मात्रै टार्गेट गरेको छैन, इँटालाई अझै पार गर्ने गरिकन आफ्नो हात 6 इन्ची उता पुग्छ भनेर सोचले हानिसकेपछि चाहिँ त्यो इँटाको बलले मलाई रोक्दैन, 6 इन्ची मेरो हात इँटाभन्दा पनि उता जान्छ भनेर सोचेर हिर्काउँदाखेरि मात्रै उनले चाहिँ इँटा भत्काउन सक्छ र उसको हात अझै 6-7 इन्ची त्यो इँटा रहेको डिस्टेन्स भन्दा पनि उता जानु सक्दछ। प्रभुलाई धन्यवाद भएको होस्। कति स्ट्रेन्थ चाहिन्छ है, कति मोटिभेसन चाहिन्छ यो गर्नको निम्ति। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्, हाई मोटिभेसन दिनुभएको होस्। एम फर सुपिरियर रिवार्ड, अर्को कुरा चाहिँ 5औं अन्तिम कुरा, हामीलाई परमेश्वरले उच्चतम पुरस्कारको लक्ष्य राख्नको निम्ति हामीलाई बोलाउनु भएको छ, बोलाउनु भएको होस् है। एउटा साधारण लक्ष्य, साधारण रिवार्ड, साधारण पुरस्कारमा मात्रै हामीले चित्त नबुझौँ, मान्छेले दिएको पुरस्कारमा मात्रै चित्त नबुझौँ। मान्छेले वाह वाह भन्छ, म त्यसैमा सन्तुष्टि भएर गजक्क परेर मक्क परेर बस्नको निम्ति मात्रै सन्तुष्टि नहौँ है। तर परमेश्वरले दिनुहुने उच्चतम पुरस्कारको लक्ष्य हामीले राख्नुपर्छ। स्वर्गीय पुरस्कार, स्वर्गीय मुकुट, स्वर्गीय इनामको लक्ष्य राखेर 2021 हामीले जीवन जिउन सकौँ, हाम्रो पारिवारिक मण्डलीको जीवन जिउन सकौँ प्रिय। मान्छेहरू वरिपरि छ, मान्छेको वाह मान्छेको चाहिने प्रशंसा मात्रै बटुल्ने होइन। मान्छेको मात्रै प्रशंसा बटुल्नु हो भने हामी त मान्छेले प्रशंसा गर्दा मात्रै खुसी हुन्छौँ। मान्छेले प्रशंसा गर्नु छोडेको दिन हामी लाथ्राक लुथ्रुक हुन्छौँ, सालङ सेलिङ हुन्छौँ है। हाम्रो मोटिभेसन मान्छेबाट होइन, मान्छेको पुरस्कार पाउने, मान्छेको वाह प्रशंसा पाउने हाम्रो लक्ष्य हुनु हुँदैन प्रिय। त्यसो गऱ्यो भने मान्छेले त आज गुड भन्छ, भोलि थम्स अप गरिदिन्छ, आज भोलि थम्स डाउन गरिदिन्छ त्यही मान्छेले। यसकारण मान्छेबाट पाउने पुरस्कार होइन, तर उच्च स्वर्गीय बोलाहाट, उच्च परमेश्वरबाट
को पुरस्कारको लक्ष्य राख्नु पर्दछ। विन द प्राइज फर विच गड हेज कल्ड हेभनवर्ड। हामी चाहिँ कस्तो खालको प्राइज विन गर्न गइरहेका छौँ, कस्तो खालको चाहिने पुरस्कार जित्नको लागि हामी उन्मुख छौँ भने वी आर अलवेज हेभनवर्ड है। वी आर नट हेल वर्ड, वी आर नट हेल बाउन्ड, बट वी आर हेभन बाउन्ड पिपल। वी आर हेभन बाउन्ड पिपल है। क्लिभल्यान्ड जानुपर्ने मान्छे तल क्यान्टकी हामी जाँदैनौँ, क्लिभल्यान्ड उकालै जानुपर्छ, एक्रोन उकालै जानुपर्छ प्रिय। वी आर अलवेज हेभन बाउन्ड, वी आर नट हेल बाउन्ड होइन एकदमै। सो लेट अस ह्याभ द्याट माइन्ड सेट टु विन प्राइज फर विच गड हेज कल्ड हेभन वर्ड। हेभन वर्ड स्वर्गीय परमेश्वरको स्वर्ग, परमेश्वरको आत्मिक कुरामा मन लगाउँदा, आफ्नो जीवन तल्लीन गराउँदा चाहिँ हामीले वास्तवमा उच्चतम पुरस्कार प्राप्त गर्ने रहेछौँ। खालि दिल दिमागमै खालि काम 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 काम, खालि पैसा पैसा पैसा, यु विल नट एचिभ हेभन वर्ड प्राइज। साँच्चै नै होला, यु विल नट एचिभ। तपाईँलाई सन्तुष्टि पनि हुँदैन, कामले पैसाले सन्तुष्टि कहिले दिँदैन। पल केप्ट हिज आइज अन द प्राइज। जहिले पनि हेभनली पुरस्कारमा उनको चाहिँ आँखा गढेको थियो। पलको चाहिँ जहिले पनि स्वर्गीय पुरस्कारमा आँखा गढेको थियो प्रिय। प्रभुले हामीलाई एम फर सुपेरियर रिवार्ड, यो कुरामा हामीलाई परमेश्वरले आशीष दिनुभएको छ। अन्तिम कुरा, गड इज कस्मिक गड। हाम्रो परमेश्वर चाहिँ एउटा भूमण्डलको परमेश्वर हुनुहुन्छ। दानियल 2:21 म तपाईँहरूको हामी सबैको लागि पढ्दैछु। दानियल 2:21, उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ, उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ, उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ। हाम्रो परमेश्वरले समय ऋतु परिवर्तन गर्नुहुन्छ, सिजन परिवर्तन गरिदिनु हुने परमेश्वर हुनुहुन्छ है। परमेश्वरले अटम ल्याउनुहुन्छ, स्प्रिङ ल्याउनुहुन्छ, फल्स ल्याउनुहुन्छ, समर ल्याउनुहुन्छ, विन्टर ल्याउनुहुन्छ। सबै ऋतु, सबै हावापानी, गर्मी महिना, जाडो महिना सबै परिवर्तन गरिदिने उहाँले नियन्त्रण गर्नुहुन्छ। हामी मान्छेले, हामी सानो एउटा प्राणी मान्छेको मात्रै परमेश्वर होइन कि उहाँ चाहिँ सारा ब्रह्माण्डको परमेश्वर, सारा सृष्टिको परमेश्वर, सारा सोलर सिस्टमको परमेश्वर उहाँ हुनुहुन्छ प्रिय। यसै कारण हामीले परमेश्वरलाई ठुलो सर्वम सत्ता परमेश्वर मानिलिनुपर्छ। खालि मेरो मुक्तिदाता, मलाई खालि चङ्गाइदिने, मलाई खालि यसो सिँगानी पातलो बग्दा निको पार्ने है, मेरो 5 रुपियाँ डलर नहुँदाखेरि अलिकति जुटाइदिने मात्रै होइन। परमेश्वर चाहिँ भूमण्डलीय परमेश्वर हुनुहुन्छ। हि इज कस्मिक गड। हामीले सोचे भन्दा बियोन्ड आवर कम्प्रिहेन्सन है, हामीले सोचे भन्दा अझै बृहत्तर परमेश्वर, बृहत हुनुहुन्छ। यसै कारण यो साल अगाडि हामी लेट अस रिलाइ अन गड। सबै कुरामा परमेश्वरमा मात्र भर परौँ, मान्छेमा होइन। बाइबलले भन्दछ मान्छेमा भर पर्नुपर्छ, मान्छेको आशा गर्नुपर्छ। तर मान्छेमा परमेश्वरको साटो मान्छेमा भर पर्न थाल्यो भने नाकको प्वालमा सास हुने हरेक जसले नाकको प्वालमा सास हुनेमाथि भरोसा राख्दछ त्यो श्रापित होस्। काममा, आफ्नो रुपियाँ पैसामा, धन दौलतमा, आफ्नो निरोगीपनमा, आफ्नो चाहिने बल तागतमा, शारीरिक बल तागतमा भर पर्यौँ भने हामी फेल खान्छौँ, असफल हुन्छौँ। परमेश्वरमा भर पर्ने मानिस विश्वासी परिवार बन्न सकौँ। 2021 मा रिलाइ ओन्ली अन गड है। आई वान्ट टु रिलाइ ओन्ली अन गड ओ लर्ड है। लिभ फर हिम, उहाँको निम्ति मात्रै बाँच्ने है। एउटा तरुणीको निम्ति मात्रै बाँच्ने, एउटा तन्देरीको निम्ति मात्रै बाँच्ने। तैँले धोका दिस् भने त म बिख खाएर मरिदिन्छु, झुन्डिदिन्छु, त्यस्तो चाहिँ अब मनले होइन प्रिय। आई वान्ट टु लिभ फर माई गड, नट फर जस्ट वान सिम्पल ह्युमन बिङ। एउटा कामको लागि मात्रै जिउने है, एउटा व्यक्तिको निम्ति मात्रै जिउने होइन। आई वान्ट टु लिभ फर माई गड, माई क्रिएटर। त्यो रेजोल्युसन्स तपाईँले पास गर्नुहोस्, आज बनाउनुहोस्। डु फर हिम, परमेश्वरको निम्ति केही काम गर्नुहोस्। आई वान्ट टु डु समथिङ फर माई गड।
परमेश्वरको निम्ति म काम गर्न सकौँ। साधारण एउटा वेयर हाउसको लागि होइन, साधारण एउटा मान्छेको लागि होइन है, परमेश्वरको निम्ति म काम गर्न सकौँ। प्रभु तपाईँ ब्रह्माण्डको परमेश्वर, तपाईँ भूमण्डलको परमेश्वर, यु आर कस्मिक गड है। हामी अस्ति अगस्त 1 मा कोरोना लागेर मरेको थियौँ भने पनि हिउँ पर्थ्यो नै पर्थ्यो नि त, परमेश्वरले हिउँ पराउनु हुन्थ्यो नि त है। मेरो निम्ति फलना मरेर गए, म योपालि हिउँ पार्दिनँ, विन्टर म ल्याउँदिनँ है। परमेश्वरले अमेरिकामा मान्छे रहेन भने पनि यहाँ हिउँ पर्छ। अमेरिकामा सबै मान्छे 70 भयो, कोही पनि छैन, यहाँ खालि मृग र भालु बाघ भालु मात्रै छ भने पनि यहाँ विन्टर आउँछ, यहाँ चाहिँ नि स्प्रिङ आउँछ, यहाँ समर हुन्छ, यहाँ हिउँ पर्छ है। ब्रह्माण्डको परमेश्वरले आफ्नो काम रोक्नुहुन्न, उहाँले ऋतुहरू परिवर्तन गर्नुहुन्छ है। राजाहरूलाई सिंहासनमा अपदस्थ गर्नुहुन्छ। डोनाल्ड ट्रम्प जो बाइडेनले हराएर निस्केको होइन, उनको समय पुगिसकेपछि, उनको टेन्युर पुगिसकेपछि, टर्म पुगिसकेपछि निष्कासन हुनु परेको। 4 इयर्स टर्म उसको पुग्यो। त्यो एउटा इलेक्सन त एउटा माध्यम मात्रै हो, कारण मात्रै हो। यु हेभ टु गो आउट, इभन त यु गेभ 600, थ्याङ्क यू, बट यु हेभ टु गो आउट बाई। होइन, समयले हेर्नु, समय टाइम इज भेरी इम्पोर्टेन्ट, टाइम इज भेरी पावरफुल है। मान्छेको संरक्षण होइन, नियम कानुन होइन प्रिय। यसकारण लेट अस रिलाइ अन गड दिस इयर। परमेश्वरमा भरोसा राखौँ। लेट अस लिभ फर हिम, उहाँको निम्ति मात्रै हामी बाँच्छौँ। लेट अस डु फर हिम, उहाँको निम्ति सेवाकाई गरौँ, मिसनको काम गरौँ, मिसनको निम्ति दिनुपर्छ, खट्नुपर्छ। लेट अस डु फर हिम है। यो मण्डलीमा नरबु तामाङलाई खुसी पार्नु है, पास्टरको मन राख्नको निम्ति मण्डली आउने होइन, जुम्मा देखा पर्ने होइन है। परमेश्वरको निम्ति देखा पर्नुहोस्, परमेश्वरको निम्ति हामीले गरौँ प्रिय। आज धेरै मान्छेहरू पास्टर रिसाउँछ, जानु पर्यो हो भन्दै अनकन गर्दै, त्यसमा त मलाई आशिष छैन। मान्छेको मन राख्नको निम्ति तपाईँ सेवा सङ्गति गर्नुहुन्छ, मान्छेको मन राख्नको निम्ति तपाईँले दिनुहुन्छ भने तपाईँलाई त्यो आशिष छैन। तर जब तपाईँले परमेश्वरको मन राख्नको निम्ति, परमेश्वरलाई हेरेर, परमेश्वरलाई मध्यनजर राखेर गर्नुहुन्छ, अनि त्यहाँ आशिष छ। परमेश्वरको निम्ति सोचेर, परमेश्वरको मिसनको कामको निम्ति सोचेर दिनुहुन्छ, तब त त्यहाँ आशिष छ है, मान्छेको लागि होइन प्रिय। प्रभुलाई धन्यवाद भएको छ।